पछिल्लो 24 घण्टामा नेपालमा 397 जनामा कोरोना संक्रमण पुष्टि, 389 जना निको भए। न्यायालयको विवादमा सरकारले हस्तक्षेप गर्न मिल्दैन भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भने। गृह मन्त्रीलाई वरिष्ठ अधिवक्ता कार्कीको फोन, आधा घण्टाभित्र सर्वोच्च परिसरबाट सुरक्षाकर्मी हटाउनुस्। माओवादी केन्द्रको विधान संशोधन, एउटा समितिमा मात्र बस्न पाउने। रातो र नीलो सिलिन्डर कार्यान्वयन नगरेर व्यवसायलाई पुस्दैछ आयल निगम। एकता गर्न सम्भव हुने शक्तिसँग वार्ता गर्ने एकीकृत समाजवादीको निर्णय। रामचन्द्र पौडेलको प्रस्ताव, मलाई सभापतिमा साथ दिनुस्, 3 थरको चुनाव विदा लिन्छु। इन्धनको मूल्यवृद्धि विरुद्ध अनिराष्ट्र बेहुली निकाल्यो मसला जुलुस। उच्च साझेदारीको आधारमा प्रतिनिधित्व चयन गर्ने केपी ओलीको आग्रह। सदनमा रचनात्मक प्रदर्शन गर्ने वातावरण बनिराखेको छैन भन्दै सभामुख अग्निप्रसाद सापकोटाले भने। एमाले छोड्ने लहर चलेको छ भन्दै माधव नेपालको भनाई। कार्यभाग दिने विवादास्पद निर्णय, सहयोगीलाई दोष दिएर उम्की दीपक मनाङ्गे। सुनको कोटा दैनिक 30 किलो बनाउने व्यवसायको माग। अर्थमन्त्रीसँग बैंकर्सले भने सरकारी रकम खर्च हुँदा समस्या भयो। एमाले महाधिवेशन प्रचारमा कागजका पोस्टरहरू प्रयोग नगर्ने। न्यायालयका बारेमा गठबन्धनको साझा धारणा आउँछ भन्दै प्रचण्डको भनाई। सर्वोच्चका न्यायाधीशले गरे सबै इजलास बहिष्कार। पोखरा काठमाडौँको सडक यात्रा 2 घण्टाको बनाउने योजना छ भन्दै अर्थमन्त्री जनार्दन शर्माले भने। अझै सञ्चालनमा आएन मन्त्री आलेले थालेको निशुल्क बस सेवा। राजीनामा छल्न फुलकोट बोलाएर कुलप्रथा सुरु गर्ने तयारीमा प्रधान न्यायाधीश। दुर्गम क्षेत्रका जग्गा पनि धितो स्वीकार गर्ने बैंकरलाई अर्थमन्त्रीको आग्रह। भूपेन्द्र हत्या प्रकरण 16 जना विरुद्ध जाहेरी। योजनाकार नवीन राउल अझै फरार। जनवादी गायिका लक्ष्मी गुरुङको निधन। यसबारे पूरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन न्युपाने दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गर्न र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल घण्टीलाई दबाई अलमा क्लिक गर्न पनि नबिर्सनु होला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर, कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 397 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 9134 जनाको पीसीआर परीक्षण गर्दा 355 जना र 1932 जनाको एन्टिजेन परीक्षण गर्दा 42 जना गरी 397 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य जनसंख्या मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 3 जनाको मृत्यु भएको छ भने 389 जना निको भएका छन्। आज थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,11,452 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,479 पुगेको छ भने 7,97,448 जना संक्रमण मुक्त पनि भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 7,498 जना रहेका छन्, जसमध्ये 6,945 जना होम आइसोलेसनमा रहेका छन् भने 553 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 190 जनाको आइसियु र 57 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यस्तै 10 वर्ष मुनिका 6 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 34 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 125, ललितपुरमा 42, रूपन्देहीमा 31, कास्कीमा 16, कैलालीमा 12, सुनसरीमा 11 र तनहुँमा 10 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। दर्शकवृन्द, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले पार्टीको आकर्षण बढेको बताएका छन्। स्थायी कमिटी सदस्य उद्घाटन गर्दै अध्यक्ष नेपालले नेकपा एमाले छोड्ने लहर नै चलेको बताएका छन्। स्वाना पार्टीहरूबाट पार्टी प्रवेश गर्ने क्रम जारी नै छ। मुख्य गरी एमाले छाड्नेहरूको लहर चलेको छ। अध्यक्ष नेपालको भनाइ थियो। डडेलधुराबाट एमाले अध्यक्ष सहित ठूलो पंक्ति पार्टी प्रवेश गरेको बताउँदै अध्यक्ष नेपालले अन्यत्र पनि उस्तै लहर आएको बताएका छन्। नेकपा एमाले छाडेर 4 नेता पार्टीमा प्रवेश गरेको र अन्य नेताहरूसँग पनि कुरा चलिरहेको जानकारी दिएका छन्। शनिबार सुरु हुने केन्द्रीय कमिटीको बैठक एजेन्डा तय गर्ने बानेश्वर स्थित एक बैंक्वेटमा बैठक चलिरहेको समेत बताइएको छ भने केन्द्रीय कमिटी बैठकमा प्रस्तुत गरिने एजेन्डा बारेमा छलफल भइरहेको छ। प्रवक्ता जगन्नाथ खतिवडाले भनेका छन्, स्थायी कमिटी बैठकमा सम्मानित नेता झलनाथ खनाल समेत सहभागी रहेका छन्। मृगौला प्रत्यारोपणपछि आराम गरिरहेका खनाल पछिल्लो पटक पार्टी बैठकमा सहभागी भएका हुन्। त्यसैगरी नेकपा एकीकृत समाजवादीले एकता गर्न सम्भव हुने शक्तिहरूसँग वार्ता गर्ने निर्णय समेत गरेको छ। शुक्रबार बसेको स्थायी कमिटी बैठकले राजनीतिक दृष्टिकोण र महत्त्वका आधारमा सबैसँग वार्ता गर्ने निर्णय गरेको हो। कुनै पनि पार्टीको शक्ति, क्षमता र जनाधार राजनीतिक दृष्टिकोण र महत्त्वका आधारमा सबैसँग वार्ता गर्ने निर्णय भयो भन्दै बैठकपछि जारी वक्तव्यमा भनिएको छ। विभिन्न दल र शक्तिहरूसँग भएको वार्ता बारेमा महासचिव डाक्टर बेदुराम भुसालले तयार पारेको रिपोर्ट केन्द्रीय कमिटीमा लैजाने निर्णय समेत भएको छ भने बैठकमा अध्यक्ष माधव नेपालले राष्ट्रिय राजनीति र संगठनात्मक अवस्था बारेमा ब्रिफिङ समेत गरेका थिए। अध्यक्ष नेपालले कार्यकर्ता पंक्ति हुने अब सबै तहको चुनावमा जुट्नुपर्ने भएकाले आवश्यक योजना बनाउन पनि निर्देशन दिएका छन्।
दर्शकवृन्द, कैलालीका 22 वर्षीय युवक भूपेन्द्र बडुवालको हत्या आरोपमा 16 जना विरुद्ध किटानी जाहेरी परेको छ। इलाका प्रहरी कार्यालय टिकापुरमा भूपेन्द्रको हत्या आरोपमा उनका परिवारले 6 जना विरुद्ध किटानी जाहेरी दिएको भने गत मंगलबार राति लम्कीचुवा नगरपालिका 1 लम्की बजारका भूपेन्द्रको टिकापुर नगरपालिका 1 स्थित सिद्धार्थ होटल नजिकै एक समूहले चक्कुले हानेर लखेटी हत्या गरेको थियो। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार किटानी जाहेरीमा परेका 16 जना मध्ये 8 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको छ भने घटनाका योजनाकार चिसापानी बजारका नवीन राउल सहित 8 जना फरार रहेको प्रहरीले जनाएको छ। हत्या आरोपी 16 जना मध्ये 8 जनालाई नियन्त्रणमा लिएको छ भने जिल्ला प्रहरी कार्यालय कैलालीका एसपी विश्व अधिकारीले भनेका छन् बाँकी फरार आरोपीको पनि खोजी भइरहेको जानकारी दिएका छन्। उनले फरार आरोपीको खोजी गर्नका लागि प्रहरी परिचालन गरिएको पनि बताएका छन् र खोजी कार्य जारी छ। नियन्त्रणमा रहेकाहरूमाथि अनुसन्धान भइरहेको छ भन्दै उनले भनेका छन्। भूपेन्द्रलाई घरबाट लैजाने लम्कीका उनका साथी 22 वर्षीय कपिल श्रेष्ठ सहित 8 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ भने प्रहरीका अनुसार कपिल सहित लम्कीचुवा नगरपालिका 3 का 20 वर्षीय आर्यन देवकोटा, 24 वर्षीय महेश राउल, 20 वर्षीय धीरज शाही, लम्कीचुवा 1 मा बस्ने 18 वर्षीय निशान मल्ल, टिकापुर नगरपालिका 1 का 22 वर्षीय प्रवीण रिमाल, 26 वर्षीय सोहन शाह र 21 वर्षीय रोहित आलेलाई हिरासतमा राखेको थियो। आपसी रिसिभीका कारण होटल संगम चिसापानीका सञ्चालक नवीन राउलको योजनामा भूपेन्द्रको हत्या भएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। फरार रहेका नवीन राउल अपराधिक पृष्ठभूमिमा रहेको प्रहरीले जनाएको छ भने उनी सहित 8 जना आरोपी फरार रहेका छन्। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट पक्रा परेका आर्यनले भूपेन्द्रमाथि चक्कु हान्दा अन्य 7 जनाले घटनामा सघाएको समेत भेटिएको छ। विशेष गरी भूपेन्द्र हत्या प्रकरणमा 16 जना विरुद्ध जाहेरी परेको छ भने योजनाकार नवीन राउल अझै फरार रहेका छन्। दर्शकवृन्द, सडक मार्गले निस्वैकार दुर्गम क्षेत्रका जग्गालाई पनि धितोको रूपमा स्वीकार गर्न अर्थमन्त्री जनार्दन शर्माले बैंकहरूलाई आग्रह गरेका छन्। शुक्रबार मन्त्रालयमा राष्ट्र बैंकका गभर्नर, वाणिज्य बैंकहरूका सीईओ तथा प्रतिनिधिसँग मुलुकको वर्तमान आर्थिक अवस्था बारेमा भएको छलफलमा उनले यस्तो आग्रह गरेका हुन्। मन्त्री शर्माले बैंकहरूले कर्जा प्रवाह गर्दा मोटरबाटो पुगेको जग्गालाई मात्र धितोको रूपमा लिनाले गरिब किसानहरूले बैंकको ऋण नपाइरहेको समेत बताएका छन्। ऋण दिन बैंकहरूलाई 10 फिट ठूलो मिटर बाटो चाहिन्छ। उनले भनेका छन्, तपाईहरू ओखरफल्ने जग्गा समेत धितो लिन मान्नुहुन्न। कृषिमा ऋण तपाईहरूले कृषिमा आधारित धितो लिन सक्नु पर्यो भन्दै बताइएको छ। मन्त्री शर्माले पछिल्लो समय बैंकहरूले कर्जा सीमा पूरा गर्न लागेको तर्फ संकेत गर्दै अब क्षेत्रगत कर्जा प्रवाहको अवस्था अध्ययन गर्न समेत सरकारले आग्रह गरेको छ। उनले ऋणीले कुन क्षेत्रमा कति लगानी गरेको छ भनेर बैंकले आफैले पनि अनुगमन गर्ने र त्यसको तथ्याङ्क अद्यावधिक गर्नुपर्ने बताएका छन्। त्यसैगरी अर्थमन्त्री जनार्दन शर्माले पोखरा काठमाडौँ सडक यात्रालाई 2 घण्टा छुट्याउने योजना रहेको बताएका छन्। पोखरा उद्योग वाणिज्य संघले कास्कीको पोखरामा आयोजना गरेको स्वागत तथा छलफल कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री शर्माले यसको लागि भौतिक पूर्वाधार मन्त्रालयसँग छलफल भइरहेको जानकारी समेत दिएका छन्। पोखरा काठमाडौँलाई 2 घण्टा कसरी जोड्न सकिन्छ यस विषयमा छलफल सुरु भएको छ। सुरुङ मार्ग बनाएर हुन्छ या वैकल्पिक मार्ग बनाएर हुन्छ, छलफल चलिरहेको छ। उनले भनेका छन्, पोखरा काठमाडौँ सडक मार्गलाई अन्तर्राष्ट्रिय स्तरको बनाएर यात्रा छुटाउने सरकारको योजना रहेको छ भन्दै बताएको छ। कार्यक्रममा उद्योगी व्यवसायीहरूले कोभिड-19 बाट थलीको उद्योग व्यवसाय क्षेत्रलाई राहत मिल्ने गरी सरकारले थप कार्यक्रम ल्याउनु पर्ने समेत बताएका छन्। विशेष गरी पोखरा काठमाडौँको सडक यात्रा 2 घण्टाको बनाउने योजना छ भन्दै अर्थमन्त्री जनार्दन शर्माले भनेका छन्। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले न्यायालयमा भएको विवादको विषयमा 5 दलीय गठबन्धनको साझा धारणा छिट्याउने बताएका छन्। हिजो शुक्रबार माओवादी केन्द्रले भोजपुरका अगुवा कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रममा प्रचण्डले यस्तो बताएका हुन् भने पत्रकारसँग कुरा गर्दै प्रचण्डले भनेका छन्, न्यायालय जस्तो स्वतन्त्र र गरिमामय संस्था विवादमा मुसिनु राम्रो होइन। सर्वोच्च अदालत भित्रको विवाद त्यही भित्रबाटै मिलाउनु सके राम्रो हुन्छ, तर त्यस विषयमा हाम्रो धारणा छिटै बाहिर ल्याउँछौँ भन्दै उनले भनेका छन्। त्यस्तै अहिलेको 5 दलीय गठबन्धन चुनावसम्मै जाने बताउँदै उनले आवश्यक परे निर्वाचन पछाडिसम्म पनि जान सक्ने धारणा राखेका छन् र स्थानीय तहको निर्वाचन आयोगले चैतमा तोकेको भए पनि संविधान अनुसार 6 महिनासम्म पनि सार्न सकिने अध्यक्ष प्रचण्डले बताएका छन्। सकेसम्म एकै पटक तिनै तहको चुनाव गर्न सके चुनावमा हुने खर्च समेत जोगिने उनको भनाइरहेको छ भने यस विषयमा भने गठबन्धनसँग छलफल भइरहेको समेत उनले जानकारी दिएका छन्। त्यसैगरी नेकपा माओवादी केन्द्रले विधान संशोधन गरेर पार्टीमा एक व्यक्ति एक समितिको नीति लागू गरेको छ। पुसमा राष्ट्रिय सम्मेलन गर्ने निर्णय गरेको माओवादीले भोलिदेखि वडा तहको सम्मेलन गर्दैछ भने त्यसको अघिल्लो दिन केन्द्रीय सदस्यहरूको भर्चुअल बैठकले विधान संशोधन समेत गरेको छ। अब एक व्यक्ति एक पदको नीति लागू हुने भएको छ भने यो निर्णय अनुसार कुनै पनि व्यक्ति एउटा कमिटीबाट मात्र बस्न पाउँछन् भन्दै बताएको छ। यसअघि केन्द्रीय सदस्यहरू प्रदेश कमिटीका अध्यक्ष लगायतका पदमा थिए भने यस्तो समस्या माथिदेखि तल्लो कमिटीसम्म पनि रहेको थियो। न्यायालय जिम्मेवारी दिन यो व्यवस्था गर्नै पर्ने थियो भन्दै एक नेताले भनेका छन्। विशेष गरी माओवादी केन्द्रले एउटा समितिमा मात्र बस्न पाउने केन्द्रको विधान संशोधन बनाएको छ। दर्शकवृन्द, प्रधानमन्त्री शेरबहादुर देउवाले न्यायालयमा देखिएको संकट समाधानमा कार्यपालिकाले हस्तक्षेप गर्न नमिल्ने बताएका छन्। शुक्रबार बिहान प्रधानमन्त्री शेरबहादुर देउवाले भेटेर कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले पछिल्लो अवस्था बारेमा छलफल गरेका थिए। बिहिबार साँझ महान्यायाधीश वक्ता खम्बबहादुर खाती, सर्वोच्च अदालतका अध्यक्ष पूर्णमान साकी, वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारीले मन्त्री बडुलाई भेटेर सरकार मौन रहन नहुनेमा जोड दिएका हुन्। मन्त्री बडुले त्यही ब्रिफिङ गरेका थिए। तर प्रधानमन्त्री शेरबहादुर देउवाले न्यायालयमा देखिएको विवादमा सरकारले हस्तक्षेप गर्न
नमिल्ने बताएका छन्। संविधानले राज्यका निकायको अधिकार प्रष्ट बताएको छ। अदालतको विषयमा संविधानको दायरा नाग्न मिल्दैन, देउवाले मन्त्री बडुलाई भनेका छन्। यो अदालतको समस्या हो, अदालतले नै यसको निकास दिनुपर्छ। तपाई पनि यही भन्नुहोला भन्दै उनले भनेका छन्। विवादलाई सरकारले नजिकबाट हेरिरहेको र समस्याको निकासा अदालतबाट होस् भन्ने चाहेको उनले बताएका छन्। कानून मन्त्री बडुले पनि सर्वोच्च अदालतमा देखिएको विवादबारेमा सरकारवाला पक्षहरूसँग छलफल भइरहेको समेत बताएका छन्। दर्शकवृन्द, गत सोमबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बालनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गोल्डन गेट प्रवेशद्वारबाट आन्तरिक टर्मिनल भवनको अगाडिसम्म निशुल्क सवारी सेवा सञ्चालन गर्न निर्देशन दिएका थिए। आन्तरिक उडानबाट आएका यात्रुहरूलाई सहज बनाउन तत्कालै सुरु गर्न निर्देशन दिए पनि हालसम्म सञ्चालनमा भने आएको छैन। आन्तरिक उडानबाट आएका यात्रुहरूसँग ट्याक्सीले चर्को भाडा असुलेको गुनासो आएको थियो भने सो गुनासो सम्बोधन गर्न मन्त्री आलेले विमानस्थल गेटबाट माइक्रो बस सञ्चालन गर्ने निर्देशन समेत दिएका थिए। गत सोमबार मन्त्री आलेले सुरु गरेको दिन माइक्रो बसले सेवा दिएको विमानस्थल स्रोतले जनाएको छ भने विमानस्थलका एक सुरक्षाकर्मीले भनेका छन्, समाचारमा बस सेवा सुरु भयो भनेको छ, खै कताबाट पाइन्छ भन्दै सोध्न लाइनुहुन्छ। तर विमानस्थलबाट त्यो सेवा सुरु भएको छैन। हिँडेर जान धेरै समय लाग्ने, ट्याक्सी चढेर बाहिर जान महँगो छ। बुटोल जानेका लागि विमानस्थल पुगेका रमेश सुप्रेती भन्छन्, सरकारले बस सेवा सुरु गरेको सुनेको थिएँ, तर यता आउँदा त कतै देखिन भन्दै उनले भनेका छन्। विशेष गरी मन्त्री आलेले थालेको निशुल्क बस सेवा अझै पनि सञ्चालनमा नआएको बताइएको छ। दर्शकवृन्द, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सर्वोच्च अदालतको पूर्ण बैठक फुलकोट बोलाउने तयारी गरेका छन्। आइतबार नै फुलकोट बोलाउने तयारी भए पनि अहिलेसम्म न्यायाधीशहरूलाई भने जानकारी गराइन नसकेको सर्वोच्च स्रोतले जानकारी दिएको छ। प्रधान न्यायाधीश राणाले सर्वोच्चका आफू निकट कर्मचारीसँग आइतबार नै फुलकोट बोलाउने र वर्तमान गतिरोधको अन्त्यका बारेमा छलफल गर्ने तयारी गरेको समेत बताएका छन्। न्यायाधीश तथा वकिलहरूले उनको राजीनामा मागिरहेका छन्। त्यसलाई छल्न उनले गोला प्रथाबाट पेशी तोक्ने प्रक्रिया सुरु गर्ने तयारी गरेको समेत स्रोतले बताएको छ। उनको राजीनामाको कुरै हुन्न। सुरुमा आन्दोलन पक्षले सर्वोच्च अदालत सुधारको कुरा भएको थियो, के सुधार गर्नुपर्ने हो, कहिले कसरी गर्ने हो भन्ने विषयमा छलफल गर्न पनि खोज्नु भएको छ। सर्वोच्च स्रोतले भने अनुसार गोला प्रथाबाट पेशी तोक्ने प्रक्रिया तत्कालै सुरु गर्ने तयारी छ भन्दै बताइएको छ। यानि कि राजीनामा छल्न फुलकोट बोलाएर गोला प्रथा सुरु गर्ने तयारीमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा रहेका छन्। दर्शकवृन्द, चौतर्फी आलोचनापछि गण्डकी प्रदेशका युवा तथा खेलकुद मन्त्री राजीव गुरुङ दीपक मनाङ्गेले सहयोगीलाई कार्यवाहक मन्त्री दिने कदम सच्याएका हुन्। कानून विपरीत मनाङ्गेका सहयोगी रोनित मन्त्रालयमा कार्यवाहक एवं प्रवक्ताको नेमप्लेट राखेर बसेको खबर सार्वजनिक भएपछि सर्वत्र विरोध भएको थियो। मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले समेत तत्काल कार्यवाहक हटाउन मन्त्री मनाङ्गेलाई निर्देशन दिएका थिए। कानून विपरीत पद सृजना गरेर कार्यवाहक तथा प्रवक्ता नराख्न निर्देशन दिएको छु। मुख्यमन्त्री नेपालीले भने अनुसार मन्त्रीज्यूले मन भएको बेलामा त्यसो भएछ तत्काल हटाइसकेको बताउनु भएको छ भने खेलकुद मन्त्रालयका सचिव विनोद बहादुर कुँवरले पनि रोनितको नेमप्लेट हटाएको बताएका छन्। रोनित लामो समयदेखि मनाङ्गे प्रदेशसभा सदस्य बनेदेखि नै सहयोगीका रूपमा काम गर्दै आएका थिए भने पछिल्ला केही महिनादेखि कार्यवाहक तथा प्रवक्ता भनेर कागजात हेर्ने, योजना छान्ने र कार्यान्वयन गर्ने समेत गरेको मन्त्रालयका कर्मचारीहरू बताउँछन्। रोनित स्वयंले पनि मन्त्रीले नभ्याउने भएकाले कार्यवाहक तथा प्रवक्ताको जिम्मेवारी निभाएको प्रतिक्रिया दिएका थिए। तर कानून विपरीत कार्यवाहक दिएको भनेर चौतर्फी आलोचना भएपछि मन्त्री मनाङ्गेले भनेका छन्, रोनितलाई देखाएर आफू उम्किएका छन्। विशेष गरी सहयोगीलाई दोष लगाएर दीपक मनाङ्गे कार्यवाहक दिने विवादास्पद निर्णयबाट उम्किएका छन्। दर्शकवृन्द, सभामुख अग्निप्रसाद सापकोटाले संसदमा रचनात्मक रूपमा प्रदर्शन गर्ने वातावरण नबनेको बताएका छन्। धुलिखेलमा संघीय प्रभावकारिताका कारण सञ्चारकर्मीको भूमिका विषयहरू अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले सो कुरा बताएका हुन्। उनले भनेका छन्, ट्रम्पको पालामा अमेरिकाको डेमोक्रेसी डिलबाट ढल्न लागिसकेको थियो, तर सिस्टमले बचायो। तर हामीसँग कुनै पनि सिस्टम छैन। सिस्टम बनाउने क्रममा छौँ। नेपाली जनताको सन्तुलित भूमिकाले अहिलेको स्थितिमा छौँ। सिस्टम बसेको भए यति हुँदैन थियो। सिस्टम बसाल्ने प्रयास गरिरहेका छौँ भन्दै उनले भनेका छन्। सापकोटाले केपी ओलीको नाम नलिई दुई पटकको संसद विघटनलाई लोकतान्त्रिक प्रणाली भत्काउन खोजेको प्रयासका रूपमा अर्थाएका छन् भने यसमा उनले ट्रम्पको उदाहरण दिएका छन्। पुस 5 प्रतिनिधि सभा विघटनदेखि 28 असार दोस्रो पटक संसद पुनर्स्थापनासम्मका दिन आफ्ना लागि सिक्ने विद्यालय भएको समेत उनले बताएका छन्। उनले भनेका छन्, पाठ सिक्नुपर्छ, धेरै सामग्री प्राप्त भएको छ, भोलि दर्शन र इतिहासका विद्यार्थीलाई रोचक हुनेछ। सभामुख सापकोटाले संसद पुनर्स्थापनापछि पनि काम गर्ने वातावरण नपाएको गुनासो गरेका छन्। विशेष गरी संसदमा रचनात्मक प्रदर्शन गर्ने वातावरण बनिराखेको छैन भन्दै सभामुख अग्निप्रसाद सापकोटाले भनेका छन्। दर्शकवृन्द, अखिल नेपाल आयल निगमले स्वतन्त्र विद्यार्थी युनियन अनिराश्र बिउले शुक्रबार साँझ मसला जुलुस निकालेको थियो। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोध गर्दै अनिराश्र बिउले मसला जुलुस निकालेको थियो भने अनिराश्र बिउले निरन्तर रूपमा भइरहेको मूल्य वृद्धिलाई अत्याचारको पराकाष्ठा भन्दै भनेको छ भने यस्ता जनविरोधी कदमको अनिराश्र बिउ घोर भर्त्सना गर्दै श्रृङ्खलाबद्ध भइरहेको मूल्य वृद्धि तत्काल खारेज गर्न जोरदार माग गर्दछ। नेपाल आयल निगमले बुधबार पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 3 रुपियाँ तथा खाना पकाउने ग्यासको एलपी ग्यासमा प्रति सिलिन्डर 75 रुपियाँले मूल्य बढाएको थियो। विशेष गरी इन्धनको मूल्य वृद्धि विरुद्ध अनिराश्र बिउले मसला जुलुस निकालेको छ।
दर्शकवृन्द, नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आफ्नो समूहका नेताहरूसँग 3 तहको चुनावसम्म सभापति बन्ने प्रस्ताव अघि सारेका छन्। कांग्रेसको 14औं महाधिवेशन मङ्सिर 24 देखि 27 सम्म काठमाडौँमा तय गर्ने भएको छ। तर पौडेल समूहले भने साझा उम्मेद्वारको टुङ्गो लगाउन सकेको छैन। यो समूहमा पौडेलदेखि महामन्त्री डाक्टर शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाशमान सिंह र केन्द्रीय सदस्य डाक्टर शेखर कोइराला दावेदार रहेका छन्। 4 आकांक्षीबीच सहमति जुट्न सम्भावना गर्दै गएपछि वरिष्ठ नेता पौडेलले शुक्रबार आफू निकट केन्द्रीय सदस्यहरूको बैठक बोलाएर नयाँ प्रस्ताव अघि सारेका छन् कि तपाईहरू नेतृत्वका विषयमा सहमति गर्नुस्, नत्र म सबैलाई संयोजन गर्न सक्छु। मलाई नेतृत्वमा सबैले अगाडि सार्नुस्। पौडेलले बैठकमा भनेका छन्, म पूरा कार्यकाल सभापति बन्दिन। 3 तहको निर्वाचन पार्टीलाई जिताएर विदा हुन्छु, त्यसपछि तपाईहरूलाई नै छुट्छु। 13औं महाधिवेशनमा आफू पराजित भए पनि निष्क्रिय नभएको भन्दै उनले सहमतिका लागि भूमिका खेल्न युवा नेताहरूलाई आग्रह गरेका छन्। उनले भनेका छन्, तपाईहरूले यो भएन त्यो भएन भनेर मात्रै हुँदैन, सहमतिका लागि भूमिका खेल्नु पर्यो भन्दै बताइएको छ। विशेष गरी 3 तहको चुनावपछि विदा लिन्छु, मलाई सभापतिमा साथ दिनुस् भन्दै रामचन्द्र पौडेलले भनेका छन्। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कार्यकर्ता पंक्तिलाई उच्च समझदारीका साथ प्रतिनिधि चयन गर्न आग्रह गरेका छन्। महाधिवेशन प्रतिनिधि चयनको पूर्व सन्ध्यामा भिडियो सन्देश जारी गर्दै केपी ओलीले उच्च समझदारीका आधारमा प्रतिनिधि चयन गर्ने आग्रह गरेका हुन् भने प्रतिस्पर्धा मात्रै होइन, अझ उन्नत स्तरको साझेदारी र सहमति लोकतन्त्रको उच्च स्तरीय अभ्यास भन्दै केपी ओलीले भनेका छन्। दलभित्रको समझदारी सुदृढ एकताको आधार हुने पनि ओलीले बताएका छन् भने चितवनमा 10-12 मङ्सिरमा हुने 10औं महाधिवेशनका लागि पनि शनिबार प्रतिनिधि चयन हुँदैछ। विशेष गरी उच्च समझदारीको आधारमा प्रतिनिधि चयन गर्न केपी ओलीले आग्रह गरेका छन्। दर्शकवृन्द, रत्तिम सांस्कृतिक अभियानकी गायिका लक्ष्मी गुरुङको निधन भएको छ। श्वास प्रश्वास र निमोनियाबाट पीडित गुरुङको बिहिबार भैरवमा निधन भएको हो भने गुरुङ रत्तिम सांस्कृतिक अभियानकी केन्द्रीय सल्लाहकार थिइन्। उनको उत्तरबाट बादल आउँदा, उत्तरतिर हेर्छिन् रे, बम्बईको कोठरीमा हामी चिली रुन्छिन् रे लगायतका गीतहरू चर्चित रहेका छन्। उनले रत्तिम सांस्कृतिक अभियानद्वारा सार्वजनिक थुप्रै गीतमा जीवन शर्मासँगै स्वर दिएकी छन् भने कास्की जिल्लाको भदौरे भन्ने ठाउँमा विक्रमसम्म 2023 सालमा जन्मेकी गुरुङ छाने छँदा उनको परिवार र रूपन्देहीको बेलैया भन्ने गाउँमा बसाइसरेको थियो। गायिका गुरुङको निधनप्रति नेकपा मसालले गहिरो दुःख प्रकट समेत गरेको छ। विशेष गरी जनवादी गायिका लक्ष्मी गुरुङको निधन भएको छ। दर्शकवृन्द, सर्वोच्च अदालतका न्यायाधीशहरूले शुक्रबार पनि सबै इजलास बहिष्कार गरेका छन्। प्रधान न्यायाधीश तोलेन्द्र शमशेर राणाको राजीनामा माग गर्दै आन्दोलनमा रहेका न्यायाधीशहरूले शुक्रबार पनि बन्दी प्रत्यक्षीकरणका रिट समेत हेरेका छैनन्। प्रधान न्यायाधीश राणाले आफूले बाहेकका 8वटा इजलास गठन गरेका थिए भने राणाले न्यायाधीश हरिकृष्ण कार्कीको एउटा मात्रै एकल र अन्य 7वटा संयुक्त इजलास गठन गरेका थिए। शुक्रबार प्रधान न्यायाधीशहरू दीपक कुमार कार्की, कुमार चुडाल, मीरा खड्का, प्रकाशमान सिंह राउत, हरिकृष्ण कार्की, विश्वप्रकाश श्रेष्ठ, हरिप्रसाद फुयाल, आनन्दमोहन भट्टराई, सुषमालाल माथिमा, पमल कुमार श्रेष्ठ, मनोज कुमार शर्मा, प्रकाश कुमार ढुङ्गाना, नहकुल सुवेदी, कुमार रेग्मी र तेजबहादुर केसीका लागि इजलास तोकिएको थियो। राणाले शुक्रबारका लागि बन्दी प्रत्यक्षीकरणका रिटसहित अन्य मुद्दा पनि सुनाइका लागि पछि तोकेका थिए, तर न्यायाधीशहरूले भने बन्दीका मुद्दा समेत हेरेका थिएनन्। कार्तिक 7 गतेदेखि आन्दोलन थालेका न्यायाधीशहरूले यस बीचमा बन्दी प्रत्यक्षीकरणका मुद्दा मात्रै हेर्ने निर्णय गरेका थिए भने नेपाल बार एसोसिएसनको अगुवाईमा कानून व्यवसायीहरूले सर्वोच्च अदालत परिसरमा धरना दिएका कारण न्यायाधीशहरू इजलासमा बसेका थिएनन्। विशेष गरी सर्वोच्चका न्यायाधीशहरूले सबै इजलास बहिष्कार गरेका छन्। दर्शकवृन्द, नेकपा एमालेले 10औं महाधिवेशनको प्रचार प्रसारमा कागजका पोस्टरहरू प्रयोग नगर्ने भएको छ। शुक्रबार चितवनमा आयोजित पत्रकार सम्मेलनमा प्रचार विभाग प्रमुख योगेश भट्टराईले दिएको जानकारी अनुसार भित्ते लेखन र कागजका पोस्टरहरू प्रयोग हुने छैन भन्दै बताइएको छ। मुख्य शहरहरूमा डिजिटल डिस्प्लेहरूमा महाधिवेशनको प्रचार गरिनेछ भने हाइवे तथा सहायक सडकहरूमा पनि स्वागतद्वारहरू बनाइनेछ भन्दै बताइएको छ। मङ्सिर 7 गते मोटरसाइकल र्याली हुने प्रचार विभाग प्रमुख भट्टराईले बताएका छन्। विशेष गरी एमाले महाधिवेशनमा प्रचारमा कागजका पोस्टरहरू प्रयोग नगर्ने बताइएको छ। दर्शकवृन्द, नेपाल आयल निगमले बुधबार मध्यरातीबाट एलपी ग्यासको भाउ 75 रुपियाँ बढाएर प्रति सिलिन्डर 1575 रुपियाँ पुर्याएको थियो। मूल्य बढाउँदा पनि ग्यासमा प्रति सिलिन्डर 675 रुपियाँ र 84 पैसा घाटा भइरहेको बताइएको छ। जुन 15 दिनमा 61 करोड 25 लाख घाटा हुने आयल निगमको प्रक्षेपण रहेको छ। ग्यासको घाटापूर्ति गर्ने भन्दै निगमले यसअघि अन्य पेट्रोलियम पदार्थमा भने बढी नाफा राख्ने गरेको थियो। यसमा एउटा नयाँ मोड पनि आएको छ। सरकारले 2 थरी मूल्य तोक्ने भनेपछि व्यवसायीहरूले लाखौं खर्च गरेर 2वटा कलरको सिलिन्डर बनाएको बताएका छन्। अव्यावहारिक व्यवस्था सच्याउन खेलुलास रेग्मी नेतृत्वको चुनावी सरकारले 2070 सालमा सर्वसाधारण जनता र व्यवसायीहरूलाई फरक मूल्यमा ग्यास बिक्री गर्ने भन्दै रातो र नीलो रङको सिलिन्डर ल्याउने निर्णय गरेको थियो। त्यसअनुसार निगमले घरायसी प्रयोजनका रातो र व्यावसायिक प्रयोजनका लागि नीलो सिलिन्डर प्रयोग गर्ने बताएको थियो भने सुरुमा ग्यास उद्योगहरूलाई कुल
सिलिन्डरको करिब 10%, 10 लाख सिलिन्डरमा नीलो रङ पोत्न लगाइएको थियो। त्यति बेलामा नीलो रङ लगाएका सिलिन्डर बजारमा पनि अहिले भेटिने गर्छन्, तर व्यवसायीहरूले रातारात चलखेल गरेर उक्त निर्णय कार्यान्वयन भने हुन दिएनन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा र निगमको तत्कालीन नेतृत्व पनि निर्णयमा आएन। सरकारले दुधथरी तोक्ने भएपछि हामीले लाखौं खर्च गरेर लगायौं भन्दै नेपाल एलपी ग्यास संघका निवर्तमान अध्यक्ष गोकुल भण्डारीले भनेका छन्, तर सरकारले नै योजना अनुसार काम गरेन भन्दै बताएको छ। विशेष गरी रातो र नीलो सिलिन्डर कार्यान्वयन नगरेर आयल निगमले व्यवसायलाई पोस्दैछ भन्दै बताएको छ। दशबन्दी सुनको कोटा दैनिक 30 किलो बनाउन नेपाल राष्ट्र बैंकलाई नेपाल सुनचाँदी व्यवसाय महासंघले आग्रह गरेको छ। महासंघका अध्यक्ष मणिरत्न साकेको नेतृत्वमा शुक्रबार गएको महासंघको प्रतिनिधि मण्डलको हालको आपूर्ति व्यवस्थाले बजारको माग धान्न नसकेको भन्दै तत्काल आपूर्ति व्यवस्था बढाउन राष्ट्र बैंकसँग आग्रह समेत गरेको छ। राष्ट्र बैंकको विदेशी विनिमय व्यवस्थापन विभागका कार्यकारी निर्देशक रामु पौडेल समक्ष मुलुकभर रहेका सुनचाँदी व्यवसायको संख्या, यो व्यवसाय मार्फत प्राप्त रोजगारी, राज्यलाई प्राप्त राजस्व लगायतका विषयमा समितिको प्रतिवेदन बुझाउँदै महासंघले हाल हुँदै आएको दैनिक 20 किलो सुनको वितरण अपर्याप्त भएको जनाएको छ। विशेष गरी सुनको कोटा दैनिक 30 किलो बनाउन व्यवसायीले माग गरेका छन्। दशबन्दी 27 वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृतहरूले सरकारी खर्च बढाउन आग्रह गरेका छन्। शुक्रबार अर्थमन्त्री जनार्दन शर्मासँग भएको भेटवार्तामा उनीहरूले पछिल्लो समय बैंकिङ क्षेत्रमा लगानीयोग्य रकमको अभाव धेरै देखिएकाले समस्या समाधानका लागि सरकारले पनि सहयोग गर्नुपर्ने बताएका हुन्। बैंकिङ क्षेत्रमा पछिल्लो समय तरलता सङ्कट झन्झन बढ्दै गएको अवस्था छ भने कर्जामा लगानीमा आक्रामक देखिएका बैंकहरूले निरपेक्ष सङ्कलन भने बढाउन नसकेको कारण थप समस्या बढ्दै गएको बताएको छ। तरलता सङ्कटका विषयमा कुराकानी गर्न अर्थमन्त्री शर्माले सबै बैंकका सिइओहरूलाई सिंहदरबार स्थित मन्त्रालयमा बोलाए थिए। सिइओहरूले समस्या समाधानका लागि चुनौती नीति परिवर्तन गरिहाल्नु पर्ने भन्दा पनि स्थिर नीतिकै पक्षमा आफूहरू रहेको बैंकर संघका निवर्तमान अध्यक्ष भुवन दाहालले जानकारी दिएका छन्। सरकारी खर्च पनि अत्यन्तै कम भएको र सरकारी खर्च बढ्न सके समस्या समाधान हुँदै जाने बैंकर्सहरूको भनाइरहेको थियो। विशेष गरी अर्थमन्त्री जनार्दन शर्मासँग बैंकर्सले सरकारी खर्च कम हुँदा समस्या भयो भन्दै बताएका छन्। दशबन्दी तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।